मलाई लाग्छ यो हितो पत्र बोर्डले यो नियमनको कामलाई अत्यन्त महत्त्वका साथ निर्वाह गर्नुपर्ने आवश्यकता छ र आम लगानीकर्ताहरू जो छन् सीमित व्यक्तिहरूले मात्रै चलखेल गर्ने र उनीहरूकै लक्ष्य बमोजिम शेयर मार्केट चाहिँ तलमाथि भइराख्ने र आम लगानीकर्ताहरूले चाहिँ यसको फाइदाबाट चाहिँ वञ्चित हुनुपर्ने स्थितिको अन्त्य हुन जरुरी छ। अहिले नै अब यो मैले आर्थिक आगामी आर्थिक वर्षको आयव्यय प्रस्तुत गर्ने क्रममा यो सेयर मार्केटको विषयमा जे कुरा त्यहाँ उल्लेख भयो यसको उद्देश्य आम लगानीकर्ताहरूलाई चाहिँ इन्कम ट्याक्सको दायरामा ल्याउने छँदै यसको लक्ष्य हुँदै गयो। तैपनि जो यसमा अत्यन्त ज्यादा सक्रिय हुनुहुन्छ कसरी चाहिँ यो सेयर मार्केटमा कसरी खेल्न सकिन्छ भन्ने कुरामा विज्ञ हुनुहुन्छ उहाँहरूले के भनिदिनु हो भने यो सम्पूर्ण अब यो 56 लाख लगानीकर्ताहरू अब इन्कम ट्याक्सको दायरामा आउने भए बर्बाद भयो समाप्त पार्यो भन्ने जस्ता कुराहरू चाहिँ प्रचार भयो। सामाजिक सञ्जालको जमाना एउटाले लेख्थ्यो संसारभरि पुग्यो सबको सबको हातमा स्मार्टफोन छ लौ खत्तमै पारेछ कि क्या हो स्वाटै घट्यो हामीले स्पष्टीकरण दिउँ त्यस्तो हुँदै होइन त्यसपछि त्यो बढ्यो त्यो बढ्ने क्रममा ती आम लगानीकर्ताहरूले कति फाइदा त्यो तल गएपछि ठ्याक्कै जुन माथि जाँदाखेरि फाइदा हुन्छ आम लगानीकर्ताहरूले कति फाइदा उठाए त्यसबाट फाइदा उठाउने भने जो यसमा चाहिँ अत्यन्त विज्ञ छ नियमित रूपमा त्यसलाई चाहिँ हेरिराखेका छ के गर्दा कहाँ फाइदा हुन्छ भन्ने सम्पूर्ण जानकारी उहाँहरूलाई छ मोस्ट प्रभावली उहाँहरूले नै त्यसको फाइदा चाहिँ उठाउनु भएको त्यस कारण मलाई लाग्दछ यो सेयर मार्केटलाई सीमित व्यक्तिहरूको ले फाइदा पुर्याउने फाइदा पुग्ने माध्यमको रूपमा मात्र यो सीमित हुनुहुन्न यो आम लगानीकर्ताको यो ब्याङ्कमा राख्दा यति आउँछ यहाँ राख्यो भने अलिकति फाइदा हुन्छ कि भनेर आफूले चाहिँ मेहनत गरेर आफ्नो चाहिँ पेट कटाएर भए पनि केही भोलि केही होला कि भनेर जुन लगानी गरेका छु उनीहरूलाई चाहिँ प्रोटेक्ट गर्ने सबभन्दा ठुलो जिम्मेवारी यसको हो भन्ने मलाई लाग्छ। अब यसलाई चाहिँ प्रतिस्पर्धात्मक रूपमा पनि लानुपर्छ त्यो के त्यो त्यो प्रतिस्पर्धामा लानुको लागि धितो बोर्डले काम गरिरहेका छन् उपयुक्त समयमा ती कुराहरू पनि यो कमोडिटिज मार्केट पनि अब यसलाई चाहिँ यसलाई पनि यो सेयर मार्केटमा यो प्रवेश गराउने कुरा भइरहेका छन् त्यस हुनाले म के भन्न चाहन्छु भने अब अघि बोर्डका अध्यक्षजीले भनिसक्नु भएको छ यो प्रस्तुतिमा पनि प्रेजेन्टेसन पनि आइसकेको छ यसो अटोमेटेड सिस्टममा लाने र पेपरलेस हरेक क्रियाकलापहरूलाई चाहिँ पेपरलेस बनाएर लाने कसैले अनड्यु एडभान्टेज लिन नपाओस् त्यसको सुनिश्चितता गर्ने रिगरस मनिटरिङ गर्ने र कसैले पनि अनड्यु फाइदा लिने अघि इन्साइडर ट्रेडिङ ट्रेडिङको कुराहरू पनि उहाँले गर्नु यी सबै कुरामा उच्च सतर्कता निधोपत्र बोर्डले निर्वाह गर्नेछ भन्ने मलाई लागेको छ। यो सेयर मार्केटलाई अझ हेल्दी र विस्तारित र लगानी
अवस्थाहरुको चाहिँ सुरक्षा सुनिश्चित गर्नको लागि हामीले राष्ट्र बैंकले पनि के कस्तो भूमिका त्यसलाई अझ फ्यासिलिटेट गर्ने भूमिका राष्ट्र बैंकको पनि छ हामीले ती कुरा चाहिँ राष्ट्र बैंकका सम्बन्धित निकायहरुलाई पनि सुस्पष्ट ढंगबाट भनेका पनि छौँ त्यहाँबाट हुने पहलका कमीहरू पनि हुने नै छ र समग्रमा मेरो तर्फबाट कहीँ कतै दुविधा नरहोस् कहीँ कतै भ्रम सिर्जना गर्ने कोसिस नहोस् यो सेयर मार्केटलाई कमजोर गर्ने यस यसप्रतिको विश्वासलाई कम गराउने कुनै काम हामीबाट हुँदैन तर सीमित व्यक्तिहरूले मात्रै फाइदा उठाउने र नाउँ चाहिँ 56 लाखको लिने 56 लाख लगानीकर्ताको नाउँ लिने फाइदा चाहिँ सीमित उसले मात्रै गर्ने जुन परम्परा छ त्यो परम्पराको चाहिँ अन्त्य हुनुपर्छ त्यो गर्नेतर्फ यो बोर्डले हिजो पत्र बोर्डले चाहिँ काम गरोस् भन्ने म कामना यो 31 वर्ष लागिरहँदा धेरै सुधारहरू पनि भएका छन् र अझ यसमा सुधार हुँदै जानेछ भन्ने मैले विश्वास लिएको छु अब विभिन्न खाले पुँजीहरू विभिन्न खाले इन्स्ट्रुमेन्टलाई हामीले इन्क्लुड गरेर लाने कुराहरू पनि यहाँ आइरहेका छन् भेन्चर क्यापिटलका कुरा प्राइभेट इक्विटीका कुराहरू यी कुराहरूलाई अब समय सापेक्ष हिसाबले जुन अन्तर्राष्ट्रिय स्तरमा जे कुराहरू चाहिँ प्रवेश गरेका छन् ती कुराहरूलाई चाहिँ अब यो टेक्नोलोजीले पनि इन्फर्मेसन टेक्नोलोजीले पनि हामीलाई चाहिँ सहज बनाएको छ त्यसको भरपूर उपयोग गरेर चाहिँ एउटा डाइभर्सिफाई गर्ने कुरातर्फ चाहिँ हामीले काम गर्नुपर्छ र मेरो सम्पूर्ण सहयोग र समर्थन यो सेयर मार्केटलाई चाहिँ हेल्दी बनाउने कुरा र यो बोर्डले जति पनि अनुगमन जति पनि सेक्टरलाई चाहिँ अनुगमन गर्छ त्यो अनुगमन प्रक्रियालाई अझ ट्रान्सपरेन्ट बनाउने कुरा र आम लगानीकर्ताहरूको चाहिँ सुरक्षा गर्ने कुरामा मेरो पुरा समर्थन र सहयोग हुन्छ भन्ने मलाई म विश्वास दिलाउन चाहन्छु अझै नेपाल धितोपत्र बोर्ड यत्रो चाहिँ रेगुलेसन गर्ने निकायको आफ्नो बिल्डिङ छैन भनेर भनिरहनु भएको छ अब चाँडै आफ्नै बिल्डिङ पनि हुनुभयो आफ्नै बिल्डिङ हुँदै यसको एउटा जुन यसको महत्त्व छ नि अहिले पनि भाडामा बसिरहेको छ अब यिनीहरूले के गर्छ भन्ने उनी हो न्युट्रल भागले हामीले चाहिँ यो करको दायराहरू चाहिँ निर्धारण गरेका छौँ आर्थिक ऐनमा अरू जुन व्यवस्था गरिरहेको छौँ न्युट्रल कुनै पनि इन्फ्लुएन्सलाई हामीले त्यसबाट प्रभावित हुने काम हामीले गरेका छैन त्यसो हुनाले त्यसबाट आहत भएको स्वार्थ समूहहरू विभिन्न प्रिभिलेज प्राप्त गरिरहेका छन् उहाँहरू नै सबै चाहिँ पार करिडोरमा चाहिँ पुग्न पनि उहाँहरूलाई सजिलो छ आम नागरिकलाई कहाँ छ अब उहाँहरू कतिपय साथीभाइ हाम्रो सानो ठाउँ सबैसँग उठवास भइरहेको छ यो अर्थमन्त्री आएर के हो भन्ने पनि परेको छ तर मैले जुन राजस्वको विषयमा त्यो भ्याटको विषयमा यसलाई चाहिँ अलिकति त्यो भ्याटको परिधि पनि सानो हुँदा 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 अब त्यो त्यसको मूल तत्त्व नै समाप्त हुँदा हरेक वर्ष छुट दिँदै दिँदै समाप्त अनि यो आन्तरिक उद्योग व्यवसायलाई प्रमोसन गर्नु एक तहको कमसेकम प्रोटेक्सन दिने त्यो दिँदा पनि भएन भने त अब उसके लाग्छ त्यो भए त्यो गर्दा पनि भएन भने त सबै खोल्नुपर्छ होइन त्यो पनि हामीले गरेका छौँ त्यो गर्दाखेरि कतिपय जो चाहिँ जसरी चाहिँ ट्रेडिसनल परम्परागत रूपमा फाइदा लिइरहेका थिए अब उहाँहरू चाहिँ बेखुसी भएको हुनसक्छ त्यही बेखुसी भएको हुनाले कतिपय चाहिँ सामाजिक सञ्जाल त्यति मिडियाबाट पनि आक्रमण भएको छ अब अनेस्ट भएर चाहिँ काम गर्दा
चाहिँ यो देशमा गाह्रो रहेछ धेरै निकै कठिन हुँदो रहेछ त्यो जुन पावरफुल फोर्सेसहरू छन् त्यसको दबाबलाई चाहिँ मान्दिन भनेर टिकेर काम गर्न कति कठिन हुँदो रहेछ मैले महसुस गरिरहेको छु तर आई विल स्ट्यान्ड बाई वाट इज गुड फर नेपाल एन्ड नेपाली गभर्नमेन्ट र त्यसको परिणाम त्यसमा यहाँहरू सबै यहाँ अगुवाहरू बजारलाई पूजा साथीभाइहरू यहाँ हुनुहुन्छ तपाईँहरू सबैको सहयोगको राम्रो कामको लागि सहयोगको म पनि यो अवसरमा अपेक्षा गर्छु र यो 31 वर्षमा प्रवेश गरेको अवसरमा नेपाल हिन्दूपत्र बोर्डलाई चाहिँ शुभकामना दिन चाहन्छु उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र यो यो तपाईँहरूले जुन काम गरिरहनु भएको छ त्यो आगामी दिनमा अझ सबल सघन र पारदर्शी भयो भने नेपालको अर्थतन्त्रमा चाहिँ ठुलो योगदान पुर्याउन सक्दछ भन्ने पनि मैले विश्वास लिएको छु।